हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी बाइनोमियल थ्योरमसँग रिलेटेड एउटा इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र हाम्रो यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई केही इन्फर्मेसनहरू प्रोभाइड गर्छु अनि त्यही अनुसारले हामीले यो क्वेसनलाई सल्भ गर्छौँ है त। ल इन्फर्मेसनहरू के छ भनेर हेरौँ। सबै कुराहरू म डिटेलली भन्छु हजुरहरूलाई। ओके, सुरुमा बाइनोमियल एक्सपान्सन गरेर हेरौँ है त। जस्तै यदि मसँग a प्लस x को पावर n छ भने हामीले यसलाई के लेख्न पाइन्छ अरे c n0 a को पावर n हुन्छ। सिमिलरली प्लस c n, 1 यो अब 1 नम्बरले बढ्दै बढ्दै जान्छ अनि त्यसपछि a के हुन्छ 1 पावरले घट्दै घट्दै जान्छ। त्यसपछि जुन x छ x चाहिँ देखा पर्छ है, x को पावर 1 हुन्छ, सो मैले x मात्रै लेखेँ। त्यस्तै गरेर फेरि c n, 2 a को पावर n माइनस 2 अनि n फेरि एक के अरे a चाहिँ 1 ले फेरि घट्नु पऱ्यो, सो n माइनस 1 गर्दा n माइनस 2 हुन्छ। फेरि x के हुनु पऱ्यो, इन्क्रिज हुँदै जानु पऱ्यो 1 ले। यहाँ 1 थियो, x को पावर 1 थियो, अब x को पावर 2। यस्तै गर्दै गर्दै गयो भने लास्टमा मैले के पाउँछु होला c n, n अनि a को भ्यालु पुरै 0, a को पावरमा 0 हुन्छ यो, किनभने a घट्दै गइरहेको छ र लास्टसम्म पुग्दा a को पावर 0 हुन्छ। सो यो फेरि पनि के हुन्छ, a को पावर 0 भनेको 1 हुन्छ र x के हुन्छ सबैभन्दा हाइएस्ट पावरमा रिच हुन्छ, द्याट इज x को पावर n। यो त हामीलाई थाहा छ एक्सपान्सन कसरी गर्ने भनेर है त। त्यसो भए यदि मैले a को ठाउँमा when a इक्वल टु 1 भयो भने a को ठाउँमा 1 लिएर गएर राखेँ भने यो के हुन्छ होला भनेर हेरौँ है। 1 प्लस x को पावर n इक्वल टु, अब यसलाई मैले के गरेँ भने c0 भनेर लेखिदिन्छु है त। किनभने c n, 0 लाई किनभने मलाई थोरै टाइम के अरे थोरै ठाउँहरू चाहिँ एक्स्ट्रा चाहिने हुन्छ, त्यही भएर मैले सर्ट बनाउन खोजेँ। सो cn0 भनेको जहाँ पनि हेर्नुभयो भने cn, 1 छ, cn, 2 छ है, n जहाँ पनि के छ सेम नै छ। सो यसलाई मैले के सिधै लेखिदिन्छु c0। यस्तो लेख्नु पऱ्यो भने c1 लेख्छु र cn, 2 लाई लेख्नु पऱ्यो भने c2 भनेर लेख्छु है। ल यो कुरा बुझ्नु पऱ्यो कि c0 भनेको cn, 0 हो भनेर। सो यो c0 अब हेर्नु है त, a को ठाउँमा 1 राख्ने बित्तिकै 1 को पावर n हुन्छ र 1 को पावरमा जति नै भए पनि त्यो के हुन्छ 1 हुन्छ। सो यो c0 भयो प्लस यो c1 अनि फेरि यहाँ 1 को पावर n माइनस 1 को पावर n माइनस 1 गर्दाखेरि फेरि पनि 1 हुन्छ। सो अब x वाला मात्रै टर्म्स आउनु पऱ्यो है, a वाला टर्म सबै हटेर जाने भयो अनि x वाला टर्म मात्रै रहने भयो। फेरि प्लस c2, अब x स्क्वायर हुने भयो प्लस so on गरेर प्लस गर्दै गर्दै फेरि यो cn हुने भयो र यो चाहिँ x को पावर n हुने भयो। र जहिले पनि के कुरा बुझ्नु पऱ्यो भने यसमा c0 को र cn को भ्यालु सधैँ बराबर हुन्छ, त्यो केसँग बराबर हुने भयो त 1 सँग बराबर हुने भयो। र जहाँ मैले c0 र cn देख्छु त्यसको ठाउँमा 1 पनि राख्न पाउँछु है त। त्यसो भए 1 प्लस c1x प्लस c2x स्क्वायर प्लस प्लस यो 1 हुने भयो अनि यो x को पावर n हुने भयो है त। अब फेरि के गर्ने त, यसलाई एक्सपान्सन गर्दै जाउँ के हुन्छ भनेर। जस्तै अब c1 छ भने यसलाई के लेख्न पाइयो त, जस्तै cn, r हुन्छ भने हामीले यसको ठाउँमा के लेख्न पाउँछौँ n फ्याक्टोरियल डिभाइड बाई n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल, यसरी लेख्न पाइन्छ। सो c0 भनेको के हो त cn, 0 हो नि त, c1 भनेको के हो त cn, 1 हो। सो यसको ठाउँमा मैले के लेख्न पाएँ n फ्याक्टोरियल डिभाइड बाई n माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल भयो। अब x बाँकी छ, x लाई पनि लेखौँ। फेरि प्लस अब c2 भनेको के हुने भयो n फ्याक्टोरियल डिभाइड बाई n माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, x स्क्वायर छ, x स्क्वायर लेखिहालेँ है त। त्यस्तै गरेर अब यहाँ c3 भइदिएको भए के हुन्थ्यो, जस्तै अब c3 पनि हुन्थ्यो, c3 भएको भए n फ्याक्टोरियल डिभाइड बाई n माइनस 3 फ्याक्टोरियल अगेन 3 फ्याक्टोरियल इन्टु x क्युब हुन्थ्यो। सो अन गर्दै गर्दै गएर अब फाइनल्ली हेरौँ है त। अब यहाँ के छ x को पावर n छ, सो मैले यसलाई x को पावर n नै भनेर लेखेँ। यसलाई हामीले खोल्दैछौँ, एक्सपान्ड गर्दैछौँ र अब फेरि अझै यसलाई सिम्प्लिफाई गर्दै जाउँ फर्दर मोर। 1 प्लस अब यो n फ्याक्टोरियल भनेको तल n माइनस 1 फ्याक्टोरियल छ, सो n फ्याक्टोरियललाई के लेख्न पाइन्छ n इन्टु n माइनस 1 को फ्याक्टोरियल भनेर लेख्न पाइन्छ।
किन लेख्न पाइन्छ होला त? यस्तै हेरौँ है त, मसँग 3 फ्याक्टोरियल छ भने यसलाई मैले के लेख्न पाउँछु? 3 इन्टु त्योभन्दा 1 नम्बर कम 2 को फ्याक्टोरियल भनेर पनि लेख्न पाउँछु। किनभने 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 हुन्छ र 3 इन्टु 2 इन्टु 1 भनेको फेरि 2 फ्याक्टोरियल हुन्छ। सो 3 इन्टु 2 फ्याक्टोरियल लेख्न पाएँ 3 फ्याक्टोरियल। त्यस्तै गरेर 4 फ्याक्टोरियल लेख्नु पऱ्यो भने 4 फ्याक्टोरियल इक्वल टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्छ र फेरि 3 इन्टु 2 इन्टु 1 भनेको के हुन्छ? 3 फ्याक्टोरियल हुन्छ। सो यसलाई मैले 4 इन्टु 3 फ्याक्टोरियल। सो हेर्नु त, अब n फ्याक्टोरियल लेख्न पऱ्यो भने n इन्टु n भन्दा 1 नम्बर कम भनेको n माइनस 1 हुन्छ। सो n माइनस 1 फ्याक्टोरियल भनेर लेख्न पाएँ अपन n माइनस 1 फ्याक्टोरियल। अब 1 फ्याक्टोरियललाई केही मेन्सन गर्नु परेन अनि यो चाहिँ x। फेरि प्लस अब यहाँ n माइनस 2 फ्याक्टोरियल छ। सो यसलाई मैले के गर्न पाएँ? n माइनस 1 n माइनस 2 को फ्याक्टोरियल। अझै तल जानु पऱ्यो एक स्टेप। सो n माइनस 2 को फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल। यहाँ यो x स्क्वायर छँदैछ, फेरि लेखौँ। फेरि अब यहाँ हेऱ्यो भने यो के हुन्छ? n माइनस 3 मा पुगिरहेको छ। सो n माइनस 1 n माइनस 2 अनि n माइनस 3 को फ्याक्टोरियल अपन n माइनस 3 को फ्याक्टोरियल अपन 3 फ्याक्टोरियल x क्युब। सो 1 प्लस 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 अब यो x को पावर n छ, हामीले केही एक्सपान्सन गर्नुपर्ने छैन, x को पावर n भयो। थोरै फर्दर मोड सिम्प्लिफाईमा जाऊ। यसको के भेट्छौँ हामीले? 1 प्लस हेर्नु त, अब n माइनस 1 फ्याक्टोरियल र n माइनस 1 फ्याक्टोरियल त क्यान्सल आउट हुन्छ भनेपछि यहाँ n रह्यो अनि यो x भयो। फेरि प्लस अब n माइनस 2 फ्याक्टोरियल र n माइनस 2 फ्याक्टोरियल क्यान्सल आउट हुने भयो। अब बाँकी के रह्यो त? n माइनस 1 बाई 2 फ्याक्टोरियल। सिमिलरली अब यहाँ x स्क्वायर छ, x स्क्वायर पनि लेखौँ। प्लस अब हेर्नु त फेरि n माइनस 3 फ्याक्टोरियल र n माइनस 3 फ्याक्टोरियल क्यान्सल आउट हुने भयो। बाँकी के रह्यो त? n माइनस 1 n माइनस 2 अपन 3 फ्याक्टोरियल। सो 1 प्लस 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 गरेर x को पावर n हुने भयो त। यहाँसम्म भयो। अब यसलाई हामीले के को एक्सपान्सन गर्दा पाइरहेको छौँ त? त्यो पनि लेखिदिउँ। यो 1 प्लस x को पावर n लाई एक्सपान्सन गर्दा पाएको भयो। त्यसो भए फेरि अझै यसलाई रिप्लेसमेन्ट गर्दै जाउँ है त। त्यो क्वेसनहरूलाई सल्भ गर्दा के कुराहरू चाहिन्छ म हजुरहरूलाई यहाँ सबै निकालेर देखाउँछु अनि हजुरहरूले त्यसलाई नोट डाउन गर्दै जानुहोस्, आफ्नो कपीमा लेख्दै जानुहोस् अनि हजुरहरूलाई सल्भ गर्नलाई एकदमै इजी हुन्छ है। मलाई कसरी इजी हुन्छ भनेर पनि देखाउँछु लास्टमा। वेन x इक्वल टु 1 भनौँ। अब फेरि के गरौँ? x को ठाउँमा लिएर गएर 1 राखिदिउँ। त्यसो भए यो के हुन्छ होला? 1 प्लस 1 हुने भयो, पावरमा n हुने भयो। अब जहाँ जहाँ x छ त्यसको ठाउँमा लिएर गएर n राखिदिउँ है त। यहाँ सरी, हामीले यहाँ x क्युब लेख्न बिर्सेछ है, x क्युब लेखौँ। अनि वेन x इक्वल टु 1 1 प्लस 1 को पावर n हुने भयो अनि यो 1 प्लस अब n इन्टु 1 गर्दा कति हुन्छ त? n हुन्छ। फेरि प्लस n माइनस 1 अपन 2 फ्याक्टोरियल। फेरि यहाँ 1 स्क्वायर छ, 1 स्क्वायर भनेको अगेन 1 हुन्छ। सो n माइनस 1 बाई 2 फ्याक्टोरियल हुने भयो। प्लस फेरि n माइनस 1 n माइनस 2 बाई 3 फ्याक्टोरियल अनि फेरि x क्युब छ यहाँ, x क्युबको ठाउँमा फेरि 1 राख्यो भने यो 1 हुन्छ। सो 1 गरेर फेरि के हुने भयो त? 1 को पावर n भनेको फेरि पनि 1 नै हुन्छ, किनभने 1 को पावर जतिमा रेज गरे पनि त्यो 1 नै हुन्छ है त। अब यो कुरालाई चाहिँ हजुरले नोट डाउन गर्नु पऱ्यो फर्स्ट अझ यसलाई नोट डाउन गर्नु अनि यसलाई फर्स्ट भनौँ, यसलाई सेकेन्ड भनिदिउँ है त। यो कुराहरूलाई चाहिँ नोट गर्दै गर्दै जानु होला है। सिमिलरली वेन n इक्वल टु n माइनस 1 भयो भने यदि n को ठाउँमा हामीले लिएर गएर कति राख्यो भने n माइनस 1 राख्यो भने पनि के हुन्छ भनेर हेरौँ। फेरि 1 प्लस 1 आयो, अब n माइनस 1 हुँदाखेरि के हुन्छ भनेर हेरौँ है त। सेम नै फर्मुला हुने भयो तर n को ठाउँमा लिएर गएर n माइनस 1 राख्नु पऱ्यो। ओके, फेरि 1 प्लस अब n को ठाउँमा कति रिप्लेस गर्ने हो? n माइनस 1 ले रिप्लेस गर्ने हो। सो यो n माइनस 1 हुनु पऱ्यो। फेरि प्लस अब हेर्नु है त, यहाँ n छ, यसको ठाउँमा n माइनस 1 हुनु पऱ्यो। त्यसो भए यहाँ n माइनस 1 अलरेडी छ, n को ठाउँमा लिएर गएर n माइनस 1 राख्यो भने यो n माइनस 1 माइनस 1 हुन्छ। सो यो के हुने भयो त? n माइनस 2 हुने भयो अपन 2 फ्याक्टोरियल प्लस फेरि हेर्नु है त, यहाँ n छ, यसको ठाउँमा के राख्नु पऱ्यो? n माइनस 1 राख्नु पऱ्यो। सिमिलरली यसको ठाउँमा यो n माइनस 2 हुने भयो अनि यो चाहिँ n माइनस 1 माइनस 2 गर्दा n माइनस 3 हुन्छ अपन 3 फ्याक्टोरियल। सो 1 हाम्रो हुँदै हुँदै जान्छ अनि फेरि फाइनल्ली हामी 1 मा पुग्यो। ल अब यो इक्वेसन कति भयो त? फेरि +1 भयो, यो इक्वेसन थर्ड भयो।
यसलाई पनि नोट डाउन गर्नुपर्ने छ। फेरि अझै हेर्दै जाउँ है त। यदि यक्सको ठाउँमा लिएर गएर अब यो इक्वेसनलाई हेरौँ, इक्वेसन फर्स्टलाई, अनि यदि फेरि यक्सको ठाउँमा लिएर गएर मैले माइनस एक्स राखेँ भने के हुन्छ? जहाँ एक्स छ त्यसको ठाउँमा के राखिदिने त? माइनस एक्स राखिदिने। अगेन वेन एक्स इक्वल टु माइनस एक्स इन इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टमा लिएर गएर एक्सको ठाउँमा माइनस एक्स राखौँ, के हुन्छ होला त? 1 माइनस एक्स हुने भयो पावरमा एन, पावरमा एन छ। त्यसो भए के हुन्छ भनेर हेरौँ है। ओके, यो चाहिँ 1, अब हेर्नु त एक्सको ठाउँमा लिएर गएर माइनस एक्स राख्यो भने यो माइनस एक्सले यो प्लसलाई मल्टिप्लाई गराउँछ, अनि त्यसपछि सरी प्लससँग मल्टिप्लाई गर्छ, अनि फेरि यो माइनसमा चेन्ज हुन्छ, माइनस हुने भयो, अनि यो एनएक्स हुने भयो, फेरि प्लस। अब हेर्नु त यहाँ यक्स स्क्वायर छ, यक्स स्क्वायरको ठाउँमा माइनस एक्स राखिदिने बित्तिकै माइनस एक्सको स्क्वायर भनेको पनि के हुन्छ? यक्स स्क्वायर नै हुन्छ। सो साइन चेन्ज हुँदैन, प्लस नै राख्नु पऱ्यो, एन माइनस 1 बाई 2 फ्याक्टोरियल, अनि यो चाहिँ एक्स स्क्वायर हुने भयो। फेरि प्लस, अब यहाँ प्लस छ, फेरि यहाँ यक्स क्युब हेर्नुभयो होइन, यहाँ यक्स क्युब छ भन्ने बित्तिकै माइनस यक्सको होल क्युब भनेको फेरि माइनस यक्स क्युब हुन्छ, र यो माइनस जुन आइरहेछ त्यसले प्लससँग मल्टिप्लाई गरेर यसलाई माइनस बनाउँछ, यो साइनलाई, यो माइनस हुने भयो। फेरि एन माइनस 1 एन माइनस 2 अपन 3 फ्याक्टर, फेरि यो एक्स क्युब नै भयो। फेरि प्लस 1 गर्दै गर्दै गएर फेरि प्लस। अब हेर्नु है त, अब यहाँ यक्स छ, अब यक्सको पावर यन नै आउँछ कि कति आउँछ भन्ने कुरा हामीलाई यहाँ थाहा हुँदैन। त्यही भएर के भयो त, यदि यक्स इभन भइदिएको भए, सरी यदि यन इभन भइदिएको भए यो प्लस एक्स एन हुन्थ्यो, यदि यन अडमा भइदिएको भए के हुन्थ्यो होला त? हेर्नु त, अब हामीलाई त थाहा छैन नि त, अहिले यन भनेको इभन हो कि अड हो भन्ने कुरा नै थाहा छैन। त्यही भएर अब यो प्लसमा आउने कि माइनसमा आउने भन्ने कुराले कसरी डिटरमाइन हुन्छ त? यहाँ माइनस 1 को पावर यन राख्नुपर्ने हुन्छ। यदि यन इभन छ भने माइनस 1 को पावरमा इभन आयो भने यो पोजिटिभ हुन्छ, अनि यक्सको पावर यन के हुने भयो? पोजिटिभ हुने भयो होइन, यो यहाँ प्लस नै साइन आउने भयो। यदि यन अड हुन्छ भने अब के हुन्थ्यो? माइनस 1 को पावरमा जति अड आयो भने के हुन्छ त? त्यो माइनस 1 नै हुन्छ, र यो प्लस साइनलाई चेन्ज गरेर के गरिदिन्छ? माइनस बनाइदिन्छ। यो कुरामा चाहिँ ख्याल गर्नु पऱ्यो है लास्टमा। सो मैले यहाँ के लेखेँ त? माइनस 1 को पावर एन इन्टु एक्सको पावर यन लेखेँ, किनभने त्यो के कुरामा डिटरमाइन हुन्छ त? यनको भेल्युमा डिटरमाइन हुन्छ। यो यहाँको भेल्यु चाहिँ प्लस हुने कि माइनस हुने भनेर। सो माइनस 1 को पावर एन इन्टु एक्सको पावर एन हुने भयो। यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ यहाँ, र यो कुरा पनि थाहा भयो। अब यसलाई पनि नोट डाउन गर्नु पऱ्यो, यसलाई हामीले आइभी भनेर भनौँ है त। र त्यस्तै गरेर अब फेरि यसैमा हेर्नु है, यसैमा वेन एक्स इक्वल टु 1 राख्यो भने के हुन्छ? यसमा लिएर गएर एक्सको ठाउँमा लिएर गएर के राखिदिने? 1 राखिदिने। त्यसो के हुन्छ होला? यो 1 माइनस 1 को पावर यन हुने भयो है। अब फेरि यो 1 माइनस, अब यहाँ त यन इन्टु 1 गर्दा कति हुन्छ? यो एन हुन्छ, फेरि प्लस, अब फेरि यहाँ पनि लिएर गएर 1 राख्ने हो, एक्स स्क्वायर भनेको 1 स्क्वायर भनेको 1 हुन्छ। सो अब जुन यक्स स्क्वायरहरूको यक्सको भन्दा अगाडिको कोफिसियन्टहरू छ त्यसलाई मात्रै लेख्नु पर्ने भयो कि, एन माइनस 1 अपन 2 फ्याक्टोरियल, फेरि माइनस एन माइनस 1 एन माइनस 2 अपन 3 फ्याक्टोरियल, फेरि पनि यहाँ 1 राख्ने हो, 1 क्युब गर्दा 1 हुन्छ। सो अनि फेरि यो प्लस प्लस, अब माइनस 1 को पावर यन, अनि फेरि इन्टु 1 को पावर यन, सरी, अनि फेरि हेर्नु है, यहाँ पनि एक्सको पावर यन छ। सो माइनस 1 को पावर यन इन्टु 1 को पावर यन गर्दा यो 1 हुने भयो। सो माइनस 1 को पावर एन मात्रै रहने भयो। यसलाई पनि इक्वेसन भी भनेर मानौँ ल। त्यस्तै गरेर फेरि वेन एन इक्वल टु माइनस 1, फेरि यसको ठाउँमा लिएर गएर के राखिदिउँ? एनको ठाउँमा एन माइनस 1 राखिदिउँ है त। एनको ठाउँमा लिएर गएर अब के हुन्छ भनेर हेरौँ। अब यो 1 माइनस 1 छँदैछ, अनि यहाँ चाहिँ एन माइनस 1 लिएर गएर राखिदिउँ। अब के हुन्छ? 1 माइनस, अब जहाँ एन छ त्यहाँ लिएर गएर कति राख्नु पर्छ? एन माइनस 1 राख्नु पऱ्यो, फेरि प्लस, अब यहाँ पनि एन माइनस 1 राख्नु पऱ्यो, अनि फेरि यहाँ एन माइनस 1 गर्नु पऱ्यो, त्यो एन माइनस 2 हुन्छ, अपन 2 फ्याक्टोरियल, फेरि माइनस, अब यो एन माइनस 1 हुने भयो यनको ठाउँमा। त्यस्तै गरेर एन माइनस 1 को ठाउँमा कति हुने भयो त? एन माइनस 2 हुने भयो। त्यस्तै गरेर एन माइनस 2 को ठाउँमा एन माइनस 3 हुने भयो, होल अपन 3 फ्याक्टोरियल प्लस प्लस माइनस 1 को पावर यन हुने भयो। र यसलाई चाहिँ इक्वेसन
6 भनेर भनौँ है त। यति कुरा भयो भने चाहिँ हाम्रो यो सबै अघि देखाएको क्वेसनहरु जति सबै सल्भ हुन्छ। एकचोटि भिडियोलाई पज गर्नु होला अनि त्यसपछि सबै यो जति पनि हामीले निकालेको फर्मुलाहरु छ त्यसलाई चाहिँ नोट डाउन गर्नु होला है त कपीमा भिडियोलाई पज गरेर। ओके, यहाँ चाहिँ n लेखेको रहेछ है हामीले पहिले सुरुमा। यसमा चाहिँ n-1 बनाउनु होला है सुरुमा चाहिँ, किनभने हामीले यहाँ n को ठाउँमा n-1 राखिरहेको छु। सो n को ठाउँमा n-1 हुनुपर्छ। हामीले यहाँ थोरै छुटाएको रहेछ, सो यसलाई चाहिँ केयर गर्नु होला। र अब भने हामी क्वेसनतिर लागौँ है त। हाम्रो पहिलो क्वेसन छ ए नम्बरको, c1 - 2c2 + 3c3 माइनस डट प्लस n इन्टु -1 को पावर n-1 cn = 0 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। सो एलएचएसतिर लागौँ। एलएचएस = c1 - 2c2 + 3c3 माइनस डट प्लस n-1 को पावर n-1 इन्टु cn छ। अब यसलाई थोरै एक्सपान्ड गर्दै जाउँ, यसलाई खोल्दै जाउँ के हुन्छ भनेर। सो c1 भनेको के हुन्छ होला, n फ्याक्टोरियल डिभाइड बाइ n-1 फ्याक्टोरियल 1 फ्याक्टोरियल माइनस 2 इन्टु c2 भनेको n फ्याक्टोरियल डिभाइड बाइ n-2 फ्याक्टोरियल 2 फ्याक्टोरियल। सो प्लस 3 इन्टु n फ्याक्टोरियल डिभाइड बाइ n-3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल माइनस प्लस n इन्टु -1 को पावर n-1 इन्टु र cn भनेको कति हुन्छ रे, सधैँ 1 हुन्छ। किन 1 हुन्छ त, किनभने cn भनेको n फ्याक्टोरियल डिभाइड बाइ n-n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल हुने भयो। सो n-n फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल हुन्छ र 0 फ्याक्टोरियल भनेको 1 हुने भयो। n फ्याक्टोरियललाई n फ्याक्टोरियलले डिभाइड गर्यो भने 1 हुन्छ। सो यसको टोटल एन्सर कति आउँछ, 1। सो हामीले जहाँ cn देख्छौँ त्यसको ठाउँमा 1 राख्न पाउँछौँ र जहाँ c0 देख्छौँ त्यसको ठाउँमा पनि 1 राख्न पाउँछौँ। हामीले अलरेडी नै यसको बारेमा मेन्सन गरिसकेको छौँ र यसलाई फर्दर पनि सिम्प्लिफाई गर्दैछौँ। यहाँ n-1 को फ्याक्टोरियल छ। सो हामीले के लेख्न पाउँछौँ होला, यसलाई यहाँ माथि n छ भने यसलाई n-1 को फ्याक्टोरियल लेख्न पाउँछौँ। सो यो n-1 को फ्याक्टोरियल जो 1 फ्याक्टोरियल माइनस 2 इन्टु, अब यहाँ n-2 को फ्याक्टोरियल छ। सो हामी n-2 सम्म जानु पर्यो है, n-1 n-2 को फ्याक्टोरियल डिभाइड बाइ n-2 फ्याक्टोरियल एन्ड देन 2 फ्याक्टोरियल फेरि प्लस 3 इन्टु n फ्याक्टोरियल छ, यहाँ n-3 फ्याक्टोरियल छ। सो n-1 n-2 अनि n-3 फ्याक्टोरियलसम्म पुग्नु पर्यो अपन n-3 फ्याक्टोरियल एन्ड देन 3 फ्याक्टोरियल माइनस डट प्लस n-1 को पावर n-1 हुने भयो है त। ल त्यस्तै गरेर फेरि हेर्नु है त। अब यहाँ n-1 को फ्याक्टोरियल छ, यहाँ पनि n-1 को फ्याक्टोरियल छ। यो दुईटा क्यान्सल आउट हुने भयो अनि बाँकी रहने भयो n। फेरि माइनस, अब n-2 को फ्याक्टोरियल छ, n-2 को फ्याक्टोरियलसँग क्यान्सल आउट हुने भयो र यहाँ 2 छ, यहाँ 2 फ्याक्टोरियल छ र 2 फ्याक्टोरियल भनेको पनि 2 हो। सो यो 2 र यो 2 फ्याक्टोरियल चाहिँ यो 2 फ्याक्टोरियल र 2 क्यान्सल आउट हुने भयो र n-2 फ्याक्टोरियल पनि क्यान्सल आउट हुने, बाँकी रहने भयो n-1 अगेन प्लस। अब हेऱ्यौँ भने 3 छ, यहाँ 3 फ्याक्टोरियल छ। 3 फ्याक्टोरियल केसँग बराबर हुन्छ, 3 इन्टु 2 फ्याक्टोरियलसँग बराबर हुन्छ। सो 3 र 3 क्यान्सल आउट हुने भयो, ध्यान दिनु है। 3 र 3 क्यान्सल आउट हुने भयो अनि n-3 फ्याक्टोरियल र n-3 फ्याक्टोरियल चाहिँ क्यान्सल आउट हुने भयो। माथि के रहन्छ होला हेर्नु त, n रहने भयो, n-1 रहने भयो अनि n-2 रहने भयो। तल कति रहने भयो त, 2 फ्याक्टोरियल रहने भयो। फेरि माइनस डट प्लस n-1 को पावर n-1 हुने भयो। ओके, इक्वल टु सबैमा हेर्नुहुन्छ भने n छ। सो हामीले n कमन लिनु मिल्छ। n कमन लिग्यो भने यो 1 माइनस n-1 प्लस n-1 n-2 बाई 2 फ्याक्टोरियल माइनस डट प्लस -1 को पावर n-1 हुने भयो। अघि जुन हामीले सल्भ गरेको क्वेसनहरु थियो, हामीले निकालेको फर्मुलाहरु थियो, त्यससँग हामीले यसलाई कम्पेयर गर्ने कोसिस गरौँ र कुनसँग मिल्छ भनेर हेरौँ है त। हेर्नु त, अब 1 माइनस n-1 प्लस n-1 n-2 डिभाइड बाई 2 फ्याक्टोरियल भनेर यहाँ मिलिरहेको छ। फेरि लास्टमा हेर्छौँ भने पनि
-1 को पावर n-1 छ अनि यहाँ पनि -1 n-1 छ है। भन्यो भने हामीसँग कुन फर्मुलासँग मिल्दो रहेछ यो 1 - 1 को पावर n-1 सँग मिल्दो रहेछ। सो हामीले यहाँ के लेख्न पायौँ त n इन्टु यो भनेको त 1 - 1 को पावर n-1 सँग बराबर हुँदो रहेछ यो। सो यसलाई हामीले 1 - 1 को पावर n-1 भनेर लेख्न पाउँछौँ। सो n इन्टु 1 - 1 भनेको 0 हुने भयो है। अब 0 को पावर n-1 गर्दा फेरि पनि 0 हुन्छ। सो n इन्टु 0 गर्दा 0 आउने भयो र हाम्रो RHS चाहिँ प्रुभ हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ C0 + 2C1 + 3C2 + प्लस n+1 इन्टु Cn इक्वल टु n+2 इन्टु 2 को पावर n-1 हुन्छ। र अझ एउटा हामीले जान्नुपर्ने कुरा के छ भने यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि यदि हामीसँग बाइनोमियल कोफिसिएन्टहरू छ भन्यो भने त्यो सबैलाई प्लस गर्दाखेरि के हुन्छ त C0 + C1 + C2 + Cn भनेको 2 को पावर n सँग बराबर हुन्छ। भनेको मतलब यदि हामीले यस्तो टर्म्सहरू बनाउन सकियो भने त्यसको ठाउँमा डाइरेक्टली कति लेख्न पाइन्छ त 2 को पावर n भनेर लेख्न पाइन्छ। र हजुरहरूले यो प्रुफ पनि गरिसक्नु भएको छ होला। सो अब यो क्वेसनतिर लागु कसरी गर्ने भनेर अब हामीले के गर्ने ट्राई गरौँ त जब C0 छ यो प्याटर्न बनाउने कोसिस गरौँ है त। C0 प्लस मलाई C1 चाहिरहेको छ भन्यो भने यहाँबाट एउटा C1 माग्नु पर्यो 2C2 सँग सरी 2C1 सँग। सो यो कति हुने भयो C1 भनेपछि अब यहाँ C1 एउटा मात्रै बाँकी रहेको छ है जोड्नको लागि। त्यस्तै गरेर फेरि मलाई C2 चाहिरहेको छ यसबाट एउटा C2 मागौँ यो कति हुने भयो यहाँ C2। सो अन गर्दै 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 गयो भने प्लस हेर्नु है त यहाँ 1 इन्टु Cn छ। सो यो भनेको एउटा n इन्टु Cn हुन्छ प्लस Cn हुन्छ। सो एउटा जुन यो Cn बाँकी रहेको छ सिङ्गलमा बसेको त्यसलाई हामीले के गर्छौँ यससँग लिएर आएर जोडिदिन्छौँ बाँकीमा। फेरि प्लस अब बाँकी रह्यो के त यसबाट एउटा Cn बाँकी रहेको छ यहाँ लेख्नु पर्यो प्लस अब यो C2 सँग एउटा लिखेको हो C2 भनेपछि दुईटा C2 त बाँकी नै छ यो 2C2 भयो। सो यस्तै गर्दै जाने भने यहाँ 3C3 बन्छ। सो डट प्लस अब हेर्नु त हामीसँग के छ एउटा अब बाँकी n-Cn त लेख्न बाँकी नै छ हामीले यहाँ 1 Cn मात्रै लेखेको अगाडि लिएर आएर। सो यो कति हुने भयो n-Cn हुने भयो। यति भइसकेपछि अब हजुरहरूले के एनालाइज गर्नु पर्यो भने हामीले यो जति पनि लेखिरहेको छु त्यो र यो बराबर छ कि छैन जुन माथिको कन्डिसन छ हाम्रो त्यो कन्डिसन र यो कन्डिसन बराबर हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हजुरले एनालाइज गर्नु पर्यो है त। र अब यति भइसकेपछि हेर्नु त हामीसँग C0 + C1 + C2 + Cn आइसक्यो। यसको ठाउँमा कति लेख्न पाउँछु होला 2 को पावर n भनेर लेख्न पाउँछु। ओके प्लस अब यो C1 + 2C2 प्लस प्लस n-Cn त छँदैछ। र अब 2 को पावर n प्लस अब C1 लाई अघि जसरी हामीले फर्मुलामा लिएर गएको थियो त्यसरी नै खोल्दै खोल्दै जाउँ है त। अब C1 भनेको के लेख्न पाइन्छ होला n फ्याक्टोरियल डिभाइड बाई n-1 फ्याक्टोरियल 1 फ्याक्टोरियल प्लस 2 इन्टु n फ्याक्टोरियल डिभाइड बाई n-1 सरी n-2 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल प्लस प्लस अब n छँदैछ अगाडि इन्टु अब Cn भनेको ठाउँमा कति लेख्न पाइन्छ अरे 1 लेख्न पाइन्छ। हजुरहरू के कुरामा नझुकिनु भने यो जुन n-Cn दिइरहेको छ त्यो चाहिँ पावरमा यो चाहिँ यहाँ पावर माथिपट्टि होइन है भन्ने कुरा बुझ्नु पर्यो। यो तल नै हो यो चाहिँ कोफिसिएन्टको रूपमा काम गरिरहेको छ अर्को n। सो यो n इन्टु र Cn को भनेको कति हुनु पर्यो 1 हुनु पर्यो। Cn भनेको 1 सो 2 को पावर n प्लस अब n फ्याक्टोरियल छ यहाँ तलपट्टि कति छ त n-1 को फ्याक्टोरियल छ। सो यसलाई मैले चेन्ज गरेर n-1 को फ्याक्टोरियल बनाएँ अपन n-1 फ्याक्टोरियल 1 फ्याक्टोरियल ओके प्लस 2 इन्टु यहाँ n-2 फ्याक्टोरियल छ है। सो यसलाई मैले के लेख्न पाउँछु त n-1 n-2 को फ्याक्टोरियल डिभाइड बाई n-2 फ्याक्टोरियल 2 फ्याक्टोरियल। अब यहाँ प्लस प्लस n इन्टु 1 भनेको n हुने भयो। अब यहाँ अगाडि 2 को पावर n छँदैछ प्लस n-1 फ्याक्टोरियल n- फ्याक्टोरियल क्यान्सल आउट भयो। सो यो n हुने भयो फेरि प्लस अब 2 र 2 फ्याक्टोरियल पनि क्यान्सल आउट n-2 फ्याक्टोरियल र n-2 फ्याक्टोरियल पनि क्यान्सल आउट। अब बाँकी रह्यो के त n-1 बाँकी रह्यो फेरि प्लस प्लस n हुने भयो इक्वल टु 2 को पावर n प्लस अब यति टर्म्सहरूबाट के कमन आउँछ होला यससँग पनि n छ यससँग पनि n छ अनि यससँग पनि n छ। सो हामीले n कमन लिन पाइन्छ। सो n कमन लिइसकेपछि यो 1 हुने भयो प्लस n-1 प्लस प्लस यहाँ चाहिँ 1 हुने भयो इक्वल टु 2 को पावर n प्लस n इन्टु अब फेरि हेरौँ है त अघि हामीले जुन
फर्मुलाहरू डिराइभ गरेको थियौँ, त्यो डिराइभ गरेको फर्मुला कुनसँग मिल्छ भनेर हेरौँ। अब 1 + n-1 र अब यसपछि सल्भ गरेको यो n-1 n-2 र 2 फ्याक्टोरियल पनि आउँथ्यो र हाम्रो यससँग मात्रै मिलिरहेको छ है। 1 + n-1 प्लस डट प्लस गरेर फेरि लास्टमा फाइनल्ली 1 हुँदाखेरि यो के को फर्मुला रहेछ त ल हेरौँ है त। यो 1 + 1 को पावर n-1 को फर्मुला रहेछ एक्सपान्ड गर्दाखेरि। सो यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ अब 1 + 1 को पावर n-1 भनेर लेख्न पाउँछौँ। सो यो 2 को पावर n प्लस n इन्टु अब 1 + 1 गर्दा कति हुन्छ होला 2 अनि यो चाहिँ n-1 हुने भयो। ओके, अब 2 को पावर n प्लस n इन्टु अब 2 को पावर n-1 लाई कसरी लेख्न पाइन्छ 2 को पावर n / 2 भनेर लेख्न पाइन्छ है। अब 2 को पावर n लाई हामीले कमन लिने हो भने 2 को पावर n लाई कमन लियो भने यहाँ 1 बाँकी रहने भयो प्लस अब यो कति बाँकी रहन्छ त n/2 बाँकी रहन्छ। सो 2n इन्टु एलसिएम लिगम 2 अनि यो चाहिँ 2 + n हुने भयो। ओके, यो 2 को पावर n / 2 छ, यो 2 को पावरमा 1 हुन्छ, माथि जाँदा n-1 भएर जान्छ किनभने सेम बेस भयो भने पावर माथि जाँदा के हुन्छ माइनस भएर जान्छ, हामीलाई थाहा छ। यो इन्डिसेसको रुल भयो 2 + n र यसलाई मिलाएर लेख्ने हो भने n + 2 इन्टु 2 को पावर n-1 यो चाहिँ प्रुफ भयो, आरएचएस प्रुफ भयो। यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। हाम्रो नेक्स्ट प्रुफ छ C0 + 3C1 + 5C2 प्लस डट प्लस 2n + 1 इन्टु Cn = n + 1 इन्टु 2 को पावर n भनेर प्रुफ गर्नुपर्ने छ। र फेरि पनि हेऱ्यो भने हामीले फेरि C0 भनेर देखिरहेको छौँ। सो यस्तो क्वेसनहरू देखिसकेपछि हामी एलएचएस लेखौँ पहिला C0 + 3C1 + 5C2 प्लस डट प्लस 2n + 1 Cn र फेरि C0 देख्यो भने हाम्रो काम के हुन्छ त C0 को पार्टनरहरू खोज्नुपर्ने हुन्छ। फेरि C0 + C1 + C2 + C3 so on डट प्लस Cn = कति हुन्छ त 2 को पावर n हुन्छ भन्ने कुरा बुझिहाल्नु पर्यो। सो यो C0 प्लस अब 3C1 सँग के गर्ने हामीले एउटा C1 माग्ने अनि यसलाई दिने, फेरि प्लस 5C2 सँग के गर्ने फेरि एउटा C2 माग्ने यसलाई दिने है त। so on डट प्लस अब फेरि हेऱ्यो भने यहाँ 1 Cn छ, अर्को 2n इन्टु Cn प्लस Cn छ, सो एउटा Cn चाहिँ यसलाई दिने, Cn दियौँ, फेरि प्लस अब हेरौँ त अब यो जुन C1 छ C1 सँग कतिवटा C1 बाँकी रह्यो होला त, पहिला 3टा थियो, एउटा यता दिइसक्यो हामीले, यससँग 2 C1 बाँकी रह्यो, फेरि प्लस अब 5C2 सँग कति बाँकी रह्यो त 4 C2 बाँकी रह्यो, so on गर्दै गएर डट प्लस अब ख्याल गर्नु है 1 हुँदा 2 छ, 2 हुँदा यहाँ 4 छ। सो अब यो 2n Cn त हामीले लेख्न बाँकी नै छ, सो यहाँ कति लेख्नु पर्यो 2n Cn भनेर लेख्नु पर्यो, ठ्याक्कै n को डबल हुनु पर्यो र यो पनि मिल्यो हाम्रो एरेन्ज गर्दाखेरि। अब यसको ठाउँमा कति लेख्न पाइन्छ 2 को पावर n भनेर लेख्न पाइन्छ। सो फेरि प्लस जुन पछाडि छ हेर्नु त 2C1 + 4C2 प्लस 2 डट प्लस 2n Cn भनेर हामीसँग छ र 2 को पावर n प्लस सबैसँग 2 अगाडि छ, सबैसँग अगाडि के छ त 2 छ भनेपछि हामीलाई 2 कमन लिन पाइन्छ। सो मैले 2 लाई कमन लिएँ, 2 लाई कमन लिएपछि यो C1 प्लस 2C2 प्लस डट प्लस n Cn हुने भयो है ल, इक्वल टु फेरि 2 को पावर n प्लस 2 छ। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने कोसिस गरौँ। फेरि अब C1 भनेको कति हुन्छ होला यो n फ्याक्टोरियल / n-1 फ्याक्टोरियल इन्टु यहाँ 1 फ्याक्टोरियल हुन्छ, मैले 1 फ्याक्टोरियल चाहिँ लेखिन भन्न लाग्थ्यो तर लेखिहालेँ केही भएन, प्लस 2 इन्टु n फ्याक्टोरियल / n-2 फ्याक्टोरियल अनि n-2 फ्याक्टोरियल अनि यो 2 फ्याक्टोरियल so on डट प्लस अब यहाँ अगाडि हामीसँग के छ n छ, n लाई n राखौँ र Cn भनेको कति हुन्छ अरे 1 हुन्छ, यो 1 भइहाल्यो ल, इक्वल टु 2 को पावर n प्लस 2। अब यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ, यो n फ्याक्टोरियल / n-1 फ्याक्टोरियल छ, सो यसलाई मैले माथिकोलाई के गरेँ त n-1 फ्याक्टोरियलमा चेन्ज गरेँ / यो n-1 फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल प्लस 2 इन्टु अब यहाँ तल n-2 फ्याक्टोरियल छ, सो n-1 n-2 फ्याक्टोरियल अपन n-2 फ्याक्टोरियल एन्ड 2 फ्याक्टोरियल। सो डट प्लस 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 गर्दै गएर के गर्ने एनसम्म जाने। अब हामीसँग यहाँ अरू केही गर्नु मिल्ने छैन यसमा। सो
2 को पावर n प्लस 2 अब n माइनस 1 फ्याक्टोरियल n माइनस 1 फ्याक्टोरियल क्यान्सल आउट अनि यहाँ n बाँकी रह्यो प्लस अब 2 र 2 फ्याक्टोरियल पनि क्यान्सल आउट भयो र n माइनस 2 फ्याक्टोरियल र n माइनस 2 फ्याक्टोरियल पनि क्यान्सल आउट भयो भनेपछि हामीसँग बाँकी रह्यो n माइनस 1 ओके प्लस प्लस n हुने भयो इक्वल टु 2 को पावर n प्लस 2 अब हेरौँ है त फेरि यहाँ के भइरहेछ त यससँग पनि n छ यससँग पनि n छ यससँग पनि n छ लास्टैसम्म n कमन आउँदो रहेछ यसरी हेर्दै जाने हो भने प्याटर्नमा सो n लाई बाहिर निकाल्न पाइयो n लाई बाहिर निकाल्न पायो भने यो 1 प्लस n माइनस 1 प्लस प्लस अब n बाहिर आयो भने यो 1 हुने भयो र फेरि हेरौँ है 2 को पावर n प्लस 2n इन्टु फेरि अघि गरे जस्तै कुन फर्मुलासँग मिल्छ भनेर हेरौँ है त अब हामीले ल अब यो के हुने भयो हामीसँग 1 प्लस n माइनस 1 प्लस अब पछाडि केही छैन भनेपछि पक्कै पनि यो यही नै फर्मुला आउँछ हामीलाई अरू पनि दिएको भयो भ्यालुहरू फेरि यसपछि यो आउँथ्यो डट प्लस लास्टमा के छ 1 छ कम्पेयर गर्नु है 1 प्लस n माइनस 1 छ यो आइरहेको छ डट गर्दै जाँदाखेरि चाहिँ लास्टमा फेरि फाइनल्ली 1 आउँछ भनेपछि हाम्रो के को फर्मुला हो त यो 1 प्लस 1 को पावर n माइनस 1 भन्ने फर्मुला हो सो यसको ठाउँमा हामीले के लेख्न पाइयो त अब यो 1 प्लस 1 को पावर n माइनस 1 को फर्मुला रहेछ भनेर हामीलाई थाहा भयो सो 2 को पावर n प्लस 2n इन्टु 2 को पावर n माइनस 1 हुने भयो त फेरि 2 को पावर n प्लस 2 इन्टु n इन्टु 2 को पावर n डिभाइड बाई 2 लेख्न पाइन्छ फेरि यसलाई हामीले ल भनेपछि अब यो 2 र 2 क्यान्सल आउट हुने भयो अनि फेरि यहाँ 2 को पावर n प्लस n इन्टु 2 को पावर n हुने भयो र 2 को पावर n कमन लेखिदिने दुइटैबाट र यसबाट 1 बाँकी रहने भयो यसबाट कति बाँकी रहन्छ त n बाँकी रहन्छ सो n प्लस 1 इन्टु 2 को पावर n भनेर हाम्रो प्रुफ पनि भयो RHS प्रुभड त्यस्तै गरेर अब नेक्स्ट क्वेसन हेरौँ है त अब हाम्रो नेक्स्ट क्वेसन छ C1 by C0 प्लस 2C2 by C1 प्लस 3C3 by C2 प्लस डट प्लस NCN by CN माइनस 1 भनेर भनिरहेको छ र प्याटर्नमा के मिलिरहेको छ भने माथि C1 छ त्योभन्दा तलको जुन कोफिसियन्ट छ C0 त्यो आइरहेको छ फेरि 2C2 छ अनि तलपट्टि C1 छ यहाँ C3 हुँदा तलपट्टि के छ त C2 छ र CN हुँदा तलपट्टि CN माइनस 1 छ एउटा प्याटर्न मिलेर डिभाइड भइरहेको छ सो यस्तो क्वेसनहरूलाई सल्भ गर्नुभन्दा अगाडि पहिला हामीले के गरौँ भने यसलाई C1 by C0 को भ्यालु निकाल्ने कोसिस गरौँ है त सुरुमा चाहिँ अब हेऱ्यो भने C0 को भ्यालु सधैँ 1 हुन्छ त्यसो यहाँ के आयो त C1 मात्रै भयो र C1 भनेको के हुन्छ अरे n फ्याक्टोरियल डिभाइड बाई n माइनस 1 फ्याक्टोरियल अनि यो 1 फ्याक्टोरियल हुन्छ इक्वल टु यो भनेको फेरि n माइनस 1 फ्याक्टोरियल डिभाइड बाई n माइनस 1 फ्याक्टोरियल भनेर लेख्न पाइन्छ यो दुईटा क्यान्सल आउट बाँकी रह्यो कति त n भनेर बाँकी रह्यो है त C1 by C0 गर्दा कति आउँदो रहेछ n आउँदो रहेछ त्यस्तै गरेर अब 2C2 by C1 भनेको कति आउँछ भनेर हेरौँ यो क्वेसनलाई गर्दाखेरि चाहिँ 2 अलरेडी छ माथि हामीसँग हैन अब C2 भनेको n फ्याक्टोरियल डिभाइड बाई n माइनस 2 को फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल फेरि होल अपन C1 भनेको n फ्याक्टोरियल डिभाइड बाई n माइनस 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल ल फेरि यो n फ्याक्टोरियल र n फ्याक्टोरियल क्यान्सल आउट हुने भयो र जुन यो n माइनस 1 फ्याक्टोरियल छ तलपट्टिको त्यो सबैभन्दा टपमा जान्छ 1 फ्याक्टोरियल अनि हामीसँग यहाँ 2 छँदैछ 2 माथि नै बसिरहेको छ र यो हामीले यो 2 र 2 पनि क्यान्सल गर्न पाउँछौँ है त अझै हामीसँग 2 2 पनि रहेछ 2 र 2 फ्याक्टोरियल छ योलाई पनि क्यान्सल आउट गर्यो भनेपछि यो पनि बाँकी रहेन र यो सबैभन्दा जुन तलपट्टि n माइनस 1 फ्याक्टोरियल थियो त्यो सबभन्दा टपमा जान्छ र त्यसलाई केले डिभाइड गर्छ त n माइनस 2 फ्याक्टोरियल डिभाइड गर्छ र n माइनस 1 फ्याक्टोरियलको ठाउँमा के लेख्न पाइन्छ n माइनस 1 र त्योभन्दा तलपट्टि के हुन्छ n माइनस 2 को फ्याक्टोरियल भनेर लेख्न पाइन्छ डिभाइड बाई यो n माइनस 2 को फ्याक्टोरियल हुने भयो र हामीले के पायौँ त n माइनस 1 पायौँ है यसलाई सल्भ गर्न थोरै जान्नु पर्यो हामीले कति पाउँछौँ त n माइनस 1 पाउँछौँ त्यस्तै गरेर 3C3 बाई C2 लाई डिभाइड गरेर हेरौँ के हुन्छ 3 इन्टु n फ्याक्टोरियल डिभाइड बाई n माइनस 3 को फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल डिभाइड बाई यो n फ्याक्टोरियल डिभाइड बाई n माइनस 2 को फ्याक्टोरियल अनि यो चाहिँ 2 फ्याक्टोरियल हुने भयो ल फेरि यसलाई सिम्प्लिफाई गर्यो n फ्याक्टोरियल र n फ्याक्टोरियल के हुने भयो क्यान्सल आउट हुने भयो र जुन तलपट्टि n माइनस 2 फ्याक्टोरियल चाहिँ सबभन्दा टपमा जाने भयो है त त्यसो भए माथि के पाइयो n माइनस 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल अगाडि 3 पनि छँदैछ माथि नै फेरि डिभाइड बाई तलपट्टि के छ n माइनस 3 को फ्याक्टोरियल अनि यो चाहिँ 3 को फ्याक्टोरियल छ ओके अब फेरि 3 इन्टु 2 फ्याक्टोरियल आइरहेको छ माथिपट्टि
र यो 3 × 2 फ्याक्टोरियल गर्दाखेरि कति हुन्छ अरे यो 3 फ्याक्टोरियल हुन्छ सो यो n - 2 × 3 फ्याक्टोरियल भयो यहाँ n - 2 को फ्याक्टोरियल छँदैछ डिभाइड बाई n - 3 को फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भनेपछि 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल फेरि क्यान्सल आउट हुने भयो अब माथि n - 2 को फ्याक्टोरियल छ तर n - 3 को फ्याक्टोरियल छ सो n - 2 को फ्याक्टोरियल के लेख्न पाइयो त n - 2 n - 3 को फ्याक्टोरियल लेख्न पाइयो ओके डिभाइड बाई n - 3 को फ्याक्टोरियल अब फेरि n - 3 को फ्याक्टोरियल र n - 3 को फ्याक्टोरियल क्यान्सल आउट भनेपछि हामीसँग बाँकी रह्यो कति त n - 2 भयो ल फेरि C3 डिभाइड बाई C2 गर्दाखेरि कति आउँदो रहेछ n - 2 आउँदो रहेछ र फेरि फाइनल्ली डट गर्दै गएर लास्टमा हेऱ्यौँ भने हामीसँग के छ NCn बाई Cn - 1 छ सो अब यसलाई पनि सल्भ गरौँ र n अगाडि छ र Cn भनेको 1 हुन्छ डिभाइड बाई Cn - 1 भनेको के हुन्छ भनेर हेरौँ है त ओके यो भनेको n फ्याक्टोरियल डिभाइड बाई n माइनस अब जस्तै r को ठाउँमा कति छ त n - 1 छ सो यो n + 1 हुनुपर्छ यसको फ्याक्टोरियल अनि फेरि n - 1 को फ्याक्टोरियल हुनु पर्यो ओके अब फेरि हेऱ्यौँ भने यो जुन तलपट्टिको भेल्यु छ त्यो सबभन्दा टपमा जान खोज्छ है यसलाई यतापट्टि नै गरौँ अब यो भनेको n - n गर्दा यो 0 हुन्छ यहाँ 1 आयो भनेपछि अब यहाँ तलपट्टि बाँकी के छ त 1 को फ्याक्टोरियल भनेको 1 नै हुन्छ सो n - 1 जुन भेल्यु छ त्यो सबभन्दा टपमा जान खोज्छ र यहाँ n छ अनि यो चाहिँ n - 1 को फ्याक्टोरियल यससँग गएर मल्टिप्लाई भयो डिभाइड बाई तलपट्टि के छ त n फ्याक्टोरियल छ तलपट्टि के छ त n फ्याक्टोरियल छ र फेरि हेर्नुभयो भने n इन्टु n - 1 को फ्याक्टोरियल गर्दाखेरि के लेख्न पाइन्छ त्यसको ठाउँमा n फ्याक्टोरियल भनेर लेख्न पाइन्छ भनेको मतलब यदि मसँग 3 × 2 फ्याक्टोरियल छ भने त्यसलाई मैले 3 फ्याक्टोरियल लेख्न पाएँ नि त है 3 फ्याक्टोरियल लेख्न पाइन्छ सो n इन्टु n - 1 को फ्याक्टोरियल छ भने मैले त्यसको ठाउँमा n फ्याक्टोरियल लेख्न पाउँछु अनि फेरि यो n फ्याक्टोरियल यसको एन्सर कति आयो त 1 आयो र मलाई सबै भेल्युहरू पनि थाहा भयो त्यसो भए LHSलाई हेर्ने हो भने यसको भेल्यु कति हुँदो रहेछ हेर्नु त n हुँदो रहेछ प्लस यसको भेल्यु कति हुँदो रहेछ n - 1 हुँदो रहेछ फेरि प्लस यसको भेल्यु कति आइरहेको छ n - 2 आइरहेको छ र फाइनल्ली घट्दै घट्दै गएर कतिमा पुगिरहेको छ 1 मा पुगिरहेको छ र हामीलाई के थाहा छ भने यदि 1 + 2 + 3 + डट गर्दै गएर फाइनल्ली n सम्म पुग्ने हो भने सम अफ n नेचुरल नम्बर हुन्छ र सम अफ n नेचुरल नम्बर कति हुन्छ त n + 1/2 हुन्छ तर फेरि भन्नु होला फेरि यहाँ त n छ n - 1 र n - 2 हामीसँग छैन त्यसो भए योभन्दा अगाडिपट्टिको नम्बर के हुन्छ n - 1 हुन्छ र त्योभन्दा अझै अगाडिको नम्बर के हुन्छ त n - 2 हुन्छ र हामीले पछाडिबाट हेर्दै जाने हो भने n + n - 1 + n - 2 डट गर्दै गर्दै गएर लास्टमा फाइनल्ली के पुग्छ त 1 पुग्छ पछाडिबाट जोड्दै जोड्दै गयो भने पनि त आउनुपर्ने एन्सर त एउटै हो सो यसको एन्सर के हुनु पर्यो भने त इट इज अ सम अफ नेचुरल नम्बर सो सम अफ n नेचुरल नम्बर इज n + 1/2 र यो पनि प्रुभ भयो RHS प्रुभ भयो